खास गरी अहिले बुटवल उपमहानगरपालिकाले पर्यटकको एउटा चाहिँ नि अब सङ्गम स्थलको हिसाबले बुटवललाई विकास गराउने गरी योजनाहरू अगाडि बढाएको छ। यसमा चाहिँ अब पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकासमा पहिलो चरणमा जोड दिएको छ। खास गरी अब हाम्रो जितगढी किल्लाको त्यसको गरिमालाई सबै सामु प्रष्ट पार्ने र त्यसको माध्यमबाट चाहिँ यो पर्यटन प्रवर्धनलाई जोड दिने खालको कुराहरू चाहिँ जोडिएका छन्। त्यसैगरी युद्ध सङ्ग्रहालय निर्माण भएर सम्पन्न भएको छ। अब यसको लागि इन्टेरियर व्यवस्थापनको लागि नगरपालिकाले पहल गरिरहेको छ र सँगसँगै अहिले अब यो तत्कालीन अवस्थादेखिको यो पैदल मार्ग बुटवलदेखि नुवाकोटसम्मको यो पैदल मार्गको चाहिँ विस्तृत यसको चाहिँ अध्ययनको काम नगरपालिकाले अगाडि बढाएको छ। त्यो प्रतिवेदनको हिसाबले अगाडि आउँदैछ। त्यसमा नेपाली सेनासँग कोअपरेट गरेर त्यसको पुरानो पैदल मार्ग कहाँ हो त्यसका माध्यमबाट यसलाई बुटवललाई चिनाउने कुराहरू पनि हामी गर्दैछौँ। त्यस्तै अब विभिन्न किसिमका पार्कहरूको व्यवस्थापन, ती पार्कहरूलाई संरक्षण गर्ने का कुराहरूमा पनि उपमहानगरपालिकाले त्यहाँ रहेका समितिहरूसँग कोअपरेट गर्ने त्यो खालको कुराहरू पनि अगाडि बढाएको छ। र खास गरी अब बुटवलकोमा रहेका विभिन्न किसिमका चाहिँ पर्यटकीय स्थलहरूका क्षेत्रहरूलाई अलिकति जनमानसमा त्यसलाई अगाडि ल्याउने, प्रचार प्रसार गर्ने त्यो विषयहरू पनि छन्। अहिले अब हाम्रो सामुन्ने अब दुईवटा चाहिँ केबल कारहरूले पनि एउटा बुटवलको पहिचानलाई अगाडि बढाइरहेका छन्। दुईवटा केबल कारहरू सञ्चालन भएका छन्। त्यसै गरी विगतमा मिनी फेवातालको रूपमा कोपरकट्टी बैठलिया तालको एउटा विकासको कुराहरू अगाडि बढिरहेको थियो। त्यसको पनि एउटा योजनाको हिसाबले अगाडि बढाउने र बुटवल उपमहानगरपालिकाभित्र र बुटवलसँग सँगसँगै जोडिएका विभिन्न पर्यटकीय स्थलहरूसँग जोडेर बुटवललाई पर्यटक विश्राम स्थलको हिसाबले चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले अगाडि पनि बढाएका छन्। र यहाँ चाहिँ खास गरी अब यसको चलायमान गराउनका लागि बुटवलमा चाहिँ नि रहेका विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू जो चाहिँ प्रत्यक्ष पर्यटन व्यवसाय, होटल लगायतको पर्यटन व्यवसायसँग सरकारित हुनुहुन्छ, उहाँहरूका सम्बद्ध संस्थाहरूसँग पर्यटन प्रवर्धनमा विभिन्न खालका खाना महोत्सवका कुराहरू अनि यो तपाईँको व्यापार मेलाहरू, उद्योग मेलाहरूसँगका कुराहरूले चाहिँ यो बुटवलको चाहिँ पर्यटक क्षेत्रहरूको विकास, त्यहाँको प्रचार प्रसार का विषयमा चाहिँ नि जोड्ने कुराहरू चाहिँ अगाडि बढाइरहेका छन् र सबै क्षेत्रको सहयोग भयो भने अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छ। र अहिले हामी यो वर्ष चाहिँ खास गरी बुटवलको विभिन्न क्षेत्रहरूलाई जोड्ने गरी यसको चाहिँ नि तस्बिरहरू तयार गर्ने, पर्यटकीय स्थलहरूको तस्बिरहरू जोडेर चाहिँ अगाडि बढ्ने कुराहरू गर्दैछौँ। र गत वर्ष पनि हामीले चाहिँ यो प्रदेश सरकारको पर्यटन विकास कार्यक्रमसँग सम्बन्धित रहेर हामी विभिन्न ठाउँमा चाहिँ बुटवलको पर्यटक क्षेत्रहरूको पहिचानदेखि लिएर रिपोर्टहरू, त्यसको प्रचार प्रसारको कामहरू पनि अगाडि बढाएका छौँ। र अहिले पनि अब यो वर्ष पनि हामीले बुटवलका त्यस्ता पर्यटकीय स्थलहरूलाई चित्रहरूको मार्फतबाट चाहिँ नि अगाडि बढाउने गरी त्यसको कलेक्सन गर्ने, त्यसलाई चाहिँ तयार गर्ने किसिमहरूले अगाडि बढाइदिन्छौँ। अब यो रकमको हिसाबले कुरा गर्दाखेरि अहिले हामी यो वर्ष चाहिँ धेरै पर्यटन पूर्वाधारका विषयहरू र पर्यटनसँग जोडिएका विभिन्न चाहिँ व्यावसायिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै यसलाई चाहिँ अझै अगाडि बढाउने गरी चाहिँ काम गरिरहेका छौँ। र अब हामीले चाहिँ एउटा पर्यटनको हिसाबले बुटवलको चाहिँ दीर्घकालीन पर्यटन विकासको एउटा रूपरेखालाई अगाडि बढाउने कार्ययोजनाका साथ अगाडि बढ्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसको विषयमा पनि छलफल कुराकानीहरू भइरहेको छ।